गाइज वेलकम है। आज फेरि अर्को ब्लगमा, आज पनि यसकै यही बिरामीको हस्पिटल जान होला। आज के गर्नु अरे केटाहरू, रिपोर्ट लिनु छ त। पहिला सुरुमा चाहिँ अस्ति हाम्रो त्यहाँ घर ओपनिङको बेला केटाहरूले फ्रेम स्रेम ल्याइदिएको थियो, त्यो फ्रेमको सदुपयोग गर्नको लागि भयो भने मैले फोटो प्रिन्ट हान्नलाई पहिला यहाँ फोटो स्टुडियो जान्छौँ हामी। फोटो स्टुडियो गएर फोटो प्रिन्ट हान्न दिन्छौँ त्यहाँनिर, अनि हामी त्यसले प्रिन्ट हान्दै गर्छ, अनि यसको रिपोर्ट लिएर हस्पिटलबाट रिपोर्ट लिएर आउँछौँ। अनि आज फ्रेम स्रेम हालेर त्यो पनि सेटअप हान्छौँ है, तपाईँहरूलाई देखाउँछौँ। म हिजो दिनभरि दिउँसो चाहिँ सुत्यो, रातभरि चाहिँ निन्द्रा नलगाएर फेरि रातभरि फिल्महरू बस्यो। दिनभरि निन्द्रा लगाएर मर्छ हुन्छ नि। आज बरु पौडी खेल्न जानुहुन्थ्यो, त्यही पनि हेर्दा घामै लाग्यो नि, त्यस्तो मौसम बादल गर्मी त गर्मी गर्मी जाउँ यता हो केटा यहाँबाट हो लगाइछ। हामी पहिला अब भित्र जान्छौँ है त्यहाँ। ल हामी आइपुग्यौँ यहाँनिर, अब यहीँभित्र महँगो भने क्या गाइज, क्या महँगो भने क्या त्यो 60x80 थियो एउटा फ्रेम, कति भनेको 75 जुलोती भने 75 भने कति भयो नेपाली केटा, ल 2500 जस्तो नै पर्ने भन्यो कि आमा। 2500 एउटा फोटोलाई उयो मलाई तर्साइदियो अरे कुकुरले, हो तर्साइदियो के अरे 2500 कहाँ थियो यार 2500 यार, त्यो फ्रेम मलाई त्यत्तिकै राख्छु म, यस्तो महँगो भने यार। अर्को स्टुडियो नै अहिले म त्यहाँनिरकोमा जाम, के भन्दो रहेछ त्यहाँ त्यो स्टुडियोमा जाम, के भन्छ यसले नै अन्त अर्डर दिने जस्तो लाग्यो क्या। ठुलो यहाँ हामीले अर्को फोटो स्टुडियो भेटेमा हिँड्दा हिँड्दै हामी यहाँ गएर सोध्छौँ है गाइज एकचोटि के हुन्छ यता रेट। गाइज जहाँ पनि भएन के हो आज, जहिले म यो भ्लग गर्ने मुडमा हिँडेको बेला यस्तै यस्तै हुन्छ, केही कामै हुँदैन यार। सो यहाँ चाहिँ एउटा प्रिन्ट हाने मैले 15x21 सेन्टिमिटरवाला 15x20 हो क्या त्यो त्यो फोटो एउटा निकालेँ, त्यो यहाँ ब्यागमा हालेको छु। कति लिएको त्यसको? 2.5 रुपियाँ, 2.6 2 रुपियाँ लिएको हो, जम्मा 2.6। त्यही भएर प्रिन्ट हाने हो क्या, अर्को दुइटाको चाहिँ 3-4 दिन लाग्छ अरे, अनि के अरे पैसा पनि 80 रे एउटा साइजको, 60x80 चाहिँ 50 ए के अरे 50 रे कस्तै फेटलाई देखेर मेरो के अरे ध्यान भड्किरा, एउटाको चाहिँ 80 एउटाको चाहिँ 50 जति भन्यो क्या, त्यही भएर त्यो पनि त्यहाँ पनि प्रिन्ट हानिएन। अब हामी हस्पिटल अझै पुगेनौँ है यसको रिपोर्ट लिनलाई। तेरो एक्सरे भनेपछि रक्सी त्यही अनुसारले खान्छ ए यो काट्यो त्यो बिचमा त्यो के हो टिट हाल्दै भइहाल्यो नि मैले, होइन त्यो भन्न मिलेन गाइज, होइन अहिले कुरो मिलेन, रक्सी त मिलेन त, रक्सी लास्टै खान्छ यसले, अनि लास्टै त भन्नु अति चाहिँ नभने हप्तामा एकचोटि खान्छु, हप्तामा एकचोटि लास्टै खान्छ भन्नु खोजे नि, होइन हप्तामा एकचोटि खाने हो। सो अब के होला त्यसको रिपोर्ट, त्यो रिपोर्ट नि मैले त हेर्ने होला, अरूले त कसले यताको त अर्कै हुँदैन हेर्नु मिल्छ मिल्दैन के हेर्ने त्यो उसमा रिपोर्ट, नेपालको जस्तो यस्तो उसै हुँदैन, यसमा त सिँढी हुन्छ अनि त्यही के काम त नि त्यो ओ यहाँ त अझै यतापट्टिको बनाउँदो रहेछ ओ यसले खान्छ हो उतापट्टि साइड होइन हो मार्छ यसले कि डोजर हेरेर बस्ने एकछिन नेपालमा है ए यो अस्तिकै सामानहरू आज कति बल्यो है बल्यो चिज हो नि यता ओ यताबाट कट्ने कता जेब्रा गर्छु ल कट बल्यो यार डोजरले फुटाल्न नसकेको चिज ल हस्पिटल नै टुप्लुक्क आइपुग्यौँ हामी यो जमानाको थियो अस्तिको भ्लगमा हेर्नु होला रोडको बारेमा कुरा गर्दै थियौँ अब यो चाहिँ ओ गाडी मर्लस् है हस्पिटलले नजिकै छ हाने पनि सिधै केहीमा नहालिकन सिधै त्यो के अरे खाट ल्याएर त्यो गुड्किनी खाट त्यसमै हालेर सिधै एकचोटि हस्पिटल लग्यो भने गाइज हामीले निकाल्यौँ नि पछाडि हस्पिटलबाट यसको जाने बित्तिकै कस्तो राम्री केटी बिरामी भएर भम भम जस्तो बनाउने त अनि त्यसै हो त खोइ देखा त केटा ए एक्सरे ओए सिडी ओए लु यो म कस्तो साइको
खसाली यहीँ हो सबै राखे ओ उता भित्र छैन हो यही हो यहाँ भित्र के छ यो यस्तो छ ल सिडी नै रहन्छ यस्ता मुला रिपोर्ट लिन आएको लास्ट वहाँ पुगेर डक्टरलाई देखाउने अहिले मैले भ्लगमा देखाउनु पऱ्यो खोइ देखाउनु नभने भयो त हेर पहिला राम्रोसँग हेर आफ्नो उस चेक गरौँ अनि म देयर इज नो सिडी तेरिक यस्तो मुला त्यसले फेरि पनि हामीलाई आओस् खायो अब यो त ढङ्ग नभयो कि जाँटी भन्न नमिल्ने सिडी नै रहेन छ क्या लास्टमा चाहिँ ला यो बोक केटको चक्काइ बल्ल आयो नि त गाई छुट्टी सिडी त यसरी धन्य केटो उहाँ फेरि यहाँबाट डक्टर चाहिँ हाम्रो फेरि उता छ क्या अर्को ठाउँमा हामीलाई उहाँबाट यहाँ हस्पिटल त्यसको सही भएर पठाएपछि चाहिँ बल्ल फ्रीमा हुन्छ क्या सरकारी हस्पिटल हो यो ढोका तान्नी र ढकालीमा यस्तो झुकिन्छ कुनैमा तान्नी हुन्छ कुनै ढकाली हुन्छ ल अब यो सिडी आयो अब फेरि म अर्को मान्छेको सिडी दिएर फेरि ए छ त तेरो नामै छटपट्टिलाई फेरि म फेरि टिभी लागेको मान्छे भयङ्कर सलन पानी चढाएर त्यहाँ छ महिना रेस्ट भनेर हान्ने नि तनाव फेरि ल अब हामी त्यो टी मोबाइल भन्ने ठाउँमा उसमा पस्छौँ त्यहाँ भएन भने प्लेमा पस्छौँ अनि त्यसपछि हाम्रो बाँकी जर्नी आज सुरु हुन्छ तालतिर गइन्छ तालतिर हिँडेर अहिले हेर्छ नि मेरो त साइकल छ नि म त बिस्तारै चला तेरो छैन केही साधन म पाउन म त्यो किन्ने हो त्यो क्राकमा देखेको मैले साइकल लगानी गर्न कोही छैन लगानी गर्न बबाल सस्तो सस्तो छ त साइकल बबाल थियो कि जुन सस्तो थियो यस्तो दामी थियो कि गाडी नि गाडी थियो यसरी पछाडि स्वाट तानेर छोडेपछि सुर गुड्किने होइन गाडेर लाएर लगाइ जाने अहिले घर आएको छ पानी खाएर जाउँ पानी खान्छस् कि यो खान्छस् बियर यसको मुखबाट त्यस्तो सुन्दा त कस्तो कस्तो हो सुहाउँदै नसुह जस्तो लाग्यो नि यहाँ कपमा हो नि फेरि केटा हाम्रो त्यहाँ पानी खाने सिस्टम हो नि तिमीहरूको त्यहाँ बोतलबाट होला है तिमीहरूको नै फिल्टर हो फेरि पानी नि यो चियाहरू लाग्यो मुखै गाड्न दुख त्यो धारामै छ तिमीहरूले त डाइरेक्ट धारा खान्छ होला है मादर चुतलाई त वाक्क आउँछ कहिले नआउँछ हाम्रो त फेरि यस्तो त्यहाँको धाराबाट यसमा हाल्यो नि यहाँबाट सट्ट फिल्टर भएर तल आउँछ त्यस्तो हो केटा ए निकाल्न त्यहाँबाट ए मेरो त पासपोर्ट निकाल्नु पाँच मिनट चार्ज गर्दा दुई मिनट गाइज हामी आएको छौँ वेट गर्दैछौँ अहिले यता लाइनमा छ सो त्यो मान्छेहरूको पछि हाम्रो पालो खै त्यहाँ आइफोन 15 प्रो म्याक्स 256 यति यो प्राइस इन्टु 32 गरौँ त 500 GB होइन कहाँ 500 GB हो ए 512 ए होइन छुट्टा छुट्टै एप्पल आइफोन 15 मात्र भइदिएको त प्रो म्याक्स
ल मेरो चाहिँ भ्यायो यो महिना त फ्रीमा रहेछ अर्को महिनाबाट यति तिर्न आउँछु मैले देखेन राम्रो सो त्यही गाइस अब अनिसेको अनिसेले सिम निकाल्नला अनलिमिटेडवाला ल गुड यो पछाडिको हामीलाई सर्भिस दामी लाग्यो है कस्तो मजाले बोलेर आरामले के हुन त ग्राहक पनि नभएर होला हामी त्यस्तै फेरि के अरे बुङ्गा आइपुग्यौँ त्यहाँनिर केही पनि नबुझ्ने कसरी के अरे रिचार्ज कसरी गर्नेदेखि लिएर सब कुरा सोधेर कोही थिएन कि अब मान्छे धेरै भएको भयो त हामीलाई अलिक लाग्छ गरिसक्यो त्यहाँ छ सय 30 GB छ त्यो रहेछ त्यहाँ 30 GB अहिले अब चला न अब चलाउनु थालिहाल फेरि सिधै पूर्ण खोल्ला र त्यसमा त धेरै काट्छ है केटा जिबी कस्तो फोन त खालि त्यही मात्र अस्ति मैले 900+ पुरै त्यसको त्यही मात्र हेर्दैनस् फोन अँ कसले हेर्दैन फोन अब नहेर्ने मान्छे लिएर मैले त हेर्दिनँ हेर्दैन म त आस्था च्यानल संस्कार च्यानल हरे शिव राम भन्ने होला गाइस अब हामी जाँदैछौँ जोस् मलाई राम्रो लाग्यो यहाँ जोस् त्योमा दुइटै क्या है तिनीहरू नि अलिअलि सिक्दै अलिअलि के अरे उस गर्दै क्या अलिअलि चाहिँ ओहो मेरो छेउमा त यस्तो पुतली ल अब हामी जाँदै गर्छौँ अहिले एकछिनमा भेटौँला फेरि है गाइज हामी अहिले लोड तान्नला छौँ है कति पर्छ त कोही छ छैन के यसले बटन हुन्छ हे भगवान् किनभने 1000 पर्दैन नि त हे भगवान् अस्ति बर्थडेको दिन त परेन अँ लाइफमा कहिले लङ्गरमा जाने त्यहाँ अहिले पख्न म अब माग मलाई पनि भनेर अन्त एकछिन यता गएर कस्तो सिक्रेट तरिकाले हान्छु म तर कताबाट कसरी कोट्याउने हो यसरी कोट्याउने हो नम्बरै मेट्यो भने चाहिँ त फेरि त आएको नि केटा तैँले यहाँनिर खिच यो त पुरै पसलै ठिकठाक पसल हो ए परमेश्वर भगवान् विष्णु महेश्वर यो यति 2 लाखको परेदेखि त म भर्खरै ऋण लम्लुम घटाइहाल्थेँ यार ल त पहिला मेरो खिच ए परमेश्वर भगवान् विष्णु माथि कति कति भयो तेह्र 36 27 28 आउनु पऱ्यो है है ओए यो त 2 लाखको रे 26 ओए रन ओए 26 पऱ्यो सुरु 27 हेर्न 28 नि हो क्या हो 27 28 हेर 26 पऱ्यो कस्तो लोद्धा रहेछ त नजिक नजिक छ केटा 19 5 रुपियाँको चाहिँ 19 रे 31 यहाँ 36 छ क्या यो यस्तै यस्तै नै पर्ने होला क्या 26 27 28 29 26 परेछ हेर्न 10 रुपियाँको रहेछ कि त्यही 10 पर्दा नि फेरि 2 किन्थ्यो मैले 2 ल्याऊ केटा 2 ल्या 17 यो खेल्ने चिज त होइन क्या कहिले पर्दैन लाइफ मैले 34 36 34 परे 34 35 नै हेर्न 36 छ क्या 14 13 छ क्या यहाँनिर ल ठिकै छ 500 पर्ने रहेछ 5 रुपियाँ जितिस के को 5 रुपियाँ लाट हो योमा यो परमेश्वर भगवान् 16 24 छैन को त्यो 18 पनि छैन आमा 18 भइदिएको थियो भन्ने 30 हेर्ने 26 27 28 छ कि 26 पऱ्यो 29 पऱ्यो 30 पऱ्यो 31 पऱ्यो ल एउटा हुन्छ 20 ल लाग्यो ल तँ गर ल दुइटा किन जाने एकैचोटि एउटा पार केटा आइसक्रिम खानुपर्छ अहिले 40 10 21 24 40 भने त 4 पो रहेछ 4 1 हो 2 7
बाह्र छत्तिस चार वै पऱ्यो वै चार पाँच रुपियाँ बिस नै पऱ्यो छ खोइ बिस पऱ्यो बिस होइन पऱ्यो पर्छ बिस्तारै गोटा नि यसले कस्तो हतार गोटा हेर्ने यही मैले पर्नु होइन के गर्नु यहाँ ढिलो भएर सत्र बत्तिस दस पनि ए एक एक पऱ्यो कति हो पाँच हजार पाँचमा दस पारे हेर यसले बिस बाइस पऱ्यो क्या त म चौबिस पऱ्यो है दस रुपियाँ पऱ्यो क्या त यसमा पक दस रुपियाँ दस है दस पाँचको दस आयो आइसक्रिम आयो क्या त दस दुइटा किनेको दसै पऱ्यो यसमा पनि चार छ यार चार चार अठाइस चार र एक छ कि फेरि कमर दुइटैमा त्यो पाँच रुपियाँ खालको रहेछ है त्यो दुइटा तिन उन्तिस अट्ठाइस थियो माया छब्बिस बाह्र छत्तिस परेन माथि उन्नाइस बत्तिस बत्तिस जिरो नौ नौ तेत्तिस बिस त्यसमा बिस त्यसमा पनि रोजी बिस यसमा परेन कसमा हार नमान्नु दुई लाख रुपियाँ झ्याम्मै परेन छ एकतिस सोह्र सत्र सत्र त्यहाँ थियो है त्यहाँ पर्दैन ल जाउँ यो दस रुपियाँ आयो धेरै जतिको जति आयो फेरि दुइटा किन्ने हो भयो पर्दैन केटा आवाज पर्दै सानो ठाउँमा आयो धेरै ल दे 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 कहाँ फाल्ने हो यहाँ रहेछ नि त दस चार र एक हो क्या हेर्न धेरै हाइएस्ट पारेको छ यहाँ रहेछ नि त हाइएस्ट त्रिपन्न हजार यार यहाँ त्रिपन्न हजार ए होइन मलाई पाँच सय साठ छत्तिस भयो पैँचालिस भयो हाइएस्ट त हजार जस्तो लाग्यो त्यो त म्याक्सिमम् एस तिसन्स म्याक्सिमम् एस तिसन्स त दुधे एस तिसन्स त ए नै होइन पन्ध्र पन्ध्र सय पनि रहेछ अठार सय पनि रहेछ ए दुई हजार नै रहेछ दस रुपियाँ किनेर यो त फाइ ए बराबरमा पऱ्यो कि आफू त जहिले आरे एउटा किनेको एउटा पाँच रुपियाँ आफू त ल त्यो दस रुपियाँको उस किनिहाल्नु त्यहाँनिर आइसक्रिम दुइटा दस रुपियाँ कति पर्छ आइसक्रिम अगाडि हेर्छ आमाको समय हेर्छ उयो दुधै दुधको आइसक्रिम हान्यो फेरि यो हेर छोरी सुत्दै बटुल्नु त केटा क्यामेराको अगाडि त भनिहाल्छ नि त साला चुत्ती यहाँ पकाउ आइसक्रिम गाई जाउँ यहाँ आइसक्रिम खिन्छौँ यहाँ तर यो यो फेरि अलिक धेरै हुन्थ्यो होला है एघार रहेछ ऊ त्यो उहाँ लि एउटा लगाइज अब हामी यहाँ आइसक्रिम खान्छौँ झ्याममा लगाएर तर पुग्छ हामीलाई त्यति भएपछि फेरि धेरै खाने रुगा लाग्छ ल्याममा चाड त जेङ्को या त्यो चिसो यार आहा कति बज्यो केटा देखाइस आइसक्रिम मायालाई लगाइस अब हामी आइसक्रिम खान्छौँ एकछिन अनि के इन्ट्रेस्टिङ हुन्छ आज हामी के एक्टिभिटी गर्छौँ देखाइहाल्छौँ हामी तपाईँहरूलाई होइन यस्तो मिठो लाग्छ मलाई यो सेतो खालको यसलाई के भन्छ भेनिला भन्छ होइन के भन्छ त आइसक्रिम यो मासाला यो आइसक्रिम मुखमा प्याच्छ जस्तो एन्ड्रोइड लु केटा यो यो स्टुडियोमा त
यो फोटो स्टुडियोमा कहिले पनि नआइजे। रेट कति भन्यो भन्ने यसमा 7 दिन लाग्छ अरे। पैसा चाहिँ आएर 60x80 170 रे 50x70 130 रे। नमस्कार भनिदिनुहोस् त्यही यो तलको 50x70 रेट यसले भने अझै त त्यो उताकोमा त दुइटै आएको थियो क्या। नमस्कार भनिदिनु उतैमा महँगो भनेर आएको, यता त झन् ओहो राम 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 लु भयो यहाँभन्दा बरु म त्यही त्यो सुरुमा गर्थेँ नि हो त्यहाँ ठिक छ ल। अब हामी गाई छ, हामी तालतिर जानलाम हामी दुईजना मिलेर, धेरै भयो घर बसेको पनि, यसो फ्रेस हुन जानलाम। अनि यो मेरो पछाडिको डन्ठी अघि नै मैले भन्दै थिएँ कतापट्टि छ हो, यतापट्टि छ होइन यो डन्ठी, यो माछा मार्ने जालो हो नि त त्यो, मिल्यो भने माछा। यो हाम्रै कम्पनीको जस्तो यो टी सर्ट, निलो टी सर्ट हेर्दाखेरि, अनि माछा पनि यसो जोस आयो भने, माछा मर्ला जस्तो भने मारौँला हो चाहिँ त्यस्तो है त गाइज। मुत्यो ए हजुर कोही हुनुहुन्छ? मुत्यो ल। अहिले चाहिँ यहाँ कोसीको खोला है, हामी कोसी माछा के पौडी खेल्न खेल्ने यहाँ ओ त्यहाँ दामी हाँस रहेछ मुला, त्यो त ठुलो खालको क्या बरु के भएर पर्दैन बरु त्यहाँ यहाँ त्यस्तो छ क्या अन्त ल यहाँ मर्छ त यहाँ छर्के छ क्या सुलभ छ यहाँबाट छर्के हो नि यहाँबाट छर्के हो क्या खै यहाँबाट धेरै छैन त्यसले डर्के आएको जित भन्ने भएन त्यो खतराको खेलाडी यहाँ यस्तो छर्के होइन हुन्थ्यो के भएन भएन यहाँ त छर्के आयो ठ्याक्क सही हुन्थ्यो ए विक्रम पाण्डेको ओह्रालो त साइकल झार्नुहोस् योभन्दा खतरा खा त ओ विक्रम पाण्डेको ओह्रालो हेरेँ तैँले कि गएनस् तैँले अनि ल हेर्थ्यो यहाँ त सुरुमै रहेछ त ताल पुगिन्छ पुगिन्छ थाहा छैन हामी यो नयाँ ठाउँ हो नयाँ ठाउँ भन्दाले यो ठाउँबाट गएन कि अहिलेसम्म हिँडेको छैन आज नयाँ एक्सपेरिमेन्ट है त ओके सी यु देयर वाट के भेटिन्छ हामी त्यहाँ आउँछौँ तपाईँहरूलाई काठ केटा अब अहिले यो डाइरेक्ट माथि थिच्दै हुन्छ ल अहिले चाहिँ हामी ताल जाने बाटोमा छौँ। मैले यहाँनिर पाउरोटीको यस्तो मिठाले किनेको छु, पानी किनेको छु एक यो 1.5 लिटरको पानी र यो किनेको छु। अनिसेले नि त्यहाँनिर प्याज र टमाटर लान पर्ने रहेछ त्यो किने खा अनि एउटा चिप्स पनि हाल भने चिप्स पनि हालिदिएँ क्या। सो अब हामी त्यहाँ गएर केही नभए पनि चिल भएर बस्छौँ हामी तपाईँहरूलाई देखाउँछौँ भने गाइस त्यहाँको वातावरण पनि अनि मिल्यो भने माछा पनि मार्छौँ पोलेर त्यहीँ खाइन्छौँ माछा मऱ्यो भने त कहाँ गयो त्यो कस्तो A1 ठाउँमा ल्याएको छु झला मैले मैले हो त्यो रुखबाट हो कि म झुन्डेको उता पारी पर्नु पहिला यहाँबाट हेरौँ न तर त्यहाँ कोही मान्छे छैन त्यहीँ गएर मलाई यस्तो हग्ना खा गाइज म हग्दिउँ कमेन्ट गर्नु त म हग्दिउँ कि नहग्दिउँ तपाईँले हग्नु भन्यो भने म हग्छु नहग्नु भन्यो भने म हग्दिनँ खेल्छ के त्यो भिडियोमा देखेको थिइनँ मेरो पहिला यतातिर नि खेलेको थियो कि अस्ति नै मान्छेहरू त्यता थियो यतातिर थियो त्यस्तो धेरै उताको जस्तो ताल जस्तो मान्छे हुँदैन यहाँ एकदम कोही कोही हामी जस्तो एकदम स्पेसल मान्छेहरूलाई मात्रै थाहा हुन्छ कि जाऊँ त्यहाँनिर जाऊँ त्यहाँ गएर बसेर टक्क खाएर ताल परे पौडी नै खेलिन्छ गाइज हामी आइपुग्यो फाइनल्ली यहीँ यसमै हो झुन्डेर म अस्ति न यो थिएन यहाँ पहिला ऊ यतापट्टि थियो यताबाट हामी उता हामी फाल्यो अहिले चाहिँ यता बनाएछ ऊ माछा हेर त ल हेर त कता गएर भर्खरै त्यहाँ देखाएँ माछा देखाएको थिएँ कि मैले कस्तो मजाको ठाउँ है गाइज हेर्नु त यस्तो दामी ठाउँ हो टक्क लगाएर यहाँनिर
सिल तरिकाले मासु सासु पोल्यो ओर्यो मासु पोल्यो खायो टक्क पौडी खेल्यो बस्यो धेरै घाम पनि ठ्याक्क पर्दैन क्या छेक्छ क्या डढ्दा पनि डढ्दैन कि नत्र त खालो हुन्छ भन्ने पिर्छ नि त हामीलाई ल केटा खानेकुरा निकाल्यो यहाँबाट हक्स आएको क्या लास्ट यार ए उति त जा त बा मलाई सर्पले स्वलमा गर्दैन छिर्दैन कहाँ छिर्छ त कहाँ छि कहाँ छिर्ने कुरा गरे जुनर पानी माछा मार्न सकिँदैन गाई यस्तो बाटो यहाँ पुग्न पाएन माछा त उहाँ भइसक्ने हो अब गाई हामी पिस तरिकाले यहाँ आधी घन्टा एक घन्टा त बस्छौँ अनि बल्ल त्यसपट जान्छौँ ल तपाईँहरू जो जसले पनि अन्तिमसम्म हेर्नुभयो सबैलाई धेरै धेरै थ्याङ्क यू ल साथीभाइहरू अब तपाईँहरूलाई अन्तिम फुटेज हामी दिन जाँदैछौँ त्यहाँदेखि मैले ज्यानको एकदम बाजी राखेर तपाईँहरूलाई आजको यो भिडियो देखाउन गइरहेको छु है मलाई केही भयो भने कृपया रकम सङ्कलन गरेर मेरो यो अहिलेको लोनको चाहिँ पैसा तिरिदिनु होला है कस्तो मजा आएको यार सही मजा आउँछ तन खेल्न मैले मात्रै खेल्थेन ए महाराज त म त यतै देखेँ म त अलिअलि हाम्रो जस्तो बोट उठ त्यहाँ खेल्दा अलि ठुलो हो त्यो मै पछि किने जस्तो होला मजा आयो यार अहिले हात दुख्ने हो कि भरे यस्तो यस्तो कस्तो खालको कट देखायो दुइटै हात छोड्ने कट देखा मोबाइल त नखाएको गयौँ चिल लगाउनु मापाले दुइटै हात छोडिदियो भने धन्य छोडिदिएँ मैले माछालाई एक्साइटेडमा म त सक्दिनँ हात डर बनाएर जान कस्तो सक्दिनँ र तेह्र बाजे छुट्टिँदैन ढुक्क भएर त यहाँ कत्रो कत्रो मोटेहरूको 150 किलोकोहरू खेल्छ 150 किलोको मुझे हात फुट्यो त्यो पानीमा गयो खेल्छ क्या मान्छेहरू यहाँ ल गयो गयो खसेको मजा आयो तैँले मजै लिन पाएनस् न डढाएर त्यत्तिकै आइस के मजा लिन मजा मजा लिनुहोस् के तैँले त्यो डढाएर कति खस लाग्यो भन्ने पिरले पिर भयो मानिस गयो नि त्यहीँ त अनि के भएर खोइ मोबाइलले खसिहालिस् भने ल होइन ल अब चाहिँ फाइनल्ली थ्याङ्क यू है फाइनल थ्याङ्क यू बाई बाई